कुनै पनि जाति धर्म संस्कृति राजनीतिक विचार र क्षेत्रभन्दा माथि हुन्छ देश र त्यो देशलाई चलाउने नीति हो संविधान र त्यो संविधान कहिलेको दिनलाई राष्ट्रिय दिवसको रूपमा झन्डा दिवसको रूपमा मनाउने 151 सदस्य विभिन्न क्षेत्र तह र तबका र पेसाका व्यक्तिहरूले सुरु गरेको त्यो आयोजनालाई सचिवज्यू म दिनेश डिसी पनि एउटा माध्यम भएर प्रधानमन्त्रीज्यूसम्म पुग्यो र त्यस पछाडि यसको स्वरूप निर्धारण भयो यसको सेलियन्ट पोइन्ट म भन्छु बुलेट सर्टमा यो काठमाडौँको नारायण हिजीको दरबारको ठिक गेट अगाडि यो कन्सर्ट हुनेछ 4 बजेबाट 8 बजे हुने यो कन्सर्ट दिउँसोदेखि नै दरबार मार्ग परिसरमा रहेका साथीहरूको आआफ्नो स्टलहरू पनि त्यहाँ हुनेछ र साथीहरू दिउँसैदेखि घुम्न सक्नुहुनेछ सञ्जयजी यहीँ हुनुहुन्छ थ्याङ्क यू दरबार मार्गलाई पेन्ट हाउसलाई थ्याङ्क यू आजको यो स्पोन्सरसिपका लागि र यहीँ पेन्ट हाउसबाटदेखि नेतल्लो ठाउँमा एउटा भव्य स्टेज बन्नेछ र जहाँ देशका कुरा गरिनेछ माटोको कुरा गरिनेछ भूमिको कुरा गरिनेछ तर रमाइलो सहित गरिनेछ कुन्ती मोक्तानदेखि सोनामधन्य गायक गायिकाहरूको बिचमै अहिले युवा पुस्ताहरूले अत्यन्तै मन पराउनु भएका कुटुम्ब ब्यान्ड उहाँको साथमा गायक स्वप्न सुमन र एलिमेन्ट्स ब्यान्डले एकचोटि हाम्रो मुटु थर्किने गरी आफ्ना गीत सङ्गीत बाजाहरू प्रस्तुत गर्ने हुनेछ र उहाँहरूको गीतमा हामी उफ्रिनेछौँ